Hey guys, welcome to my YouTube channel The Mathematical Solution. आज चाहिँ तपाईहरुको सामने हामी एरिया अफ प्यारालेलोग्राम एन्ड ट्रायंगल यो क्लास 10 को थ्योरम लिएर आएको छौं र क्लास 10 को थ्योरम 1 थ्योरम 1 ले के भन्छ भन्दाखेरि parallelograms standing on a same base and between the same parallel lines are equal in area. Parallelograms standing on the same base and between the same parallel line are equal in area. भनेपछि कुनै पनि त्यस्ता प्यारालेलोग्रामहरु जुन इक्वल बेस र सेम प्यारलल लाइनमा बस्छ भने त्यसलाई के भनिन्छ? त्यसलाई तिनीहरुको एरिया बराबर हुन्छ भनेर चाहिँ थ्योरम 1 ले भन्छ। र यो थ्योरमको लागि हामीले एउटा फिगर बनाउँछौं। फिगर हेरौं हाम्रो हामीले जहिले नि फिगर चाहिँ डब्लु शेपमा हुन्छ। जहिले नि हामीले फिगर तीनटै थ्योरम हामीले एउटै खालके बनाउँछौं है। सो यो चाहिँ हाम्रो के हो? प्यारालेलोग्राम। सो यो प्यारालेलोग्राममा यो लाइन र यो लाइन के छ? प्यारलल छ र ए बी सी डी अनि ई एफ। सो यहाँ के भनेको छ? प्यारालेलोग्राम्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन एबी एन्ड डिई आर इक्वल इन एरिया भनेपछि हामीलाई के छ गिभनमा के छ भन्दाखेरि हेर्नु त जहिले नि हामीले थ्योरम गर्दाखेरि गिभन पहिलो नम्बरमा गिभन लेखिन्छ र गिभन त्यहाँ जे दिएको छ त्यही लेखिन्छ। भनेपछि प्यारालेलोग्राम एबीसीडी and parallelogram ABEF are standing on a same base and the base के हो? ABCD पनि AB मा उभिएको छ र ABEF पनि AB मा उभिएको छ भनेपछि बेस के भयो? सेम बेस AB and between the same parallel lines के हो? AB parallel to DE भनेपछि हाम्रो यो के भयो? गिभन। हामीलाई क्वेशनले जे भनेको थियो त्यो हामीले लेख्दियौ। अब हामीलाई टु प्रुफमा के चाहिन्छ? टु प्रुफ के गर भन्छ नि प्यारालेलोग्राम्सको एरिया इक्वल हुन्छ भनेपछि हामीले कुन प्यारालेलोग्राम लियौं? प्यारालेलोग्राम ABCD must be equals to प्यारालेलोग्राम ABEF। हाम्रो यो के भयो? टु प्रुफ भयो। अब हामीले एउटा यहाँ सानो कन्स्ट्रक्सन गर्दियौं। TRUCTION कन्स्ट्रक्सन गर्दियौं र हामीले जहिले पनि प्यारालेलोग्रामको एरियाको फर्मुला भनेको त के हो? बेस इन्टु हाइट। अहिले हामीले बेस त एबी थाहा पायौं तर हाइट चाहिँ हामीलाई थाहा छैन। सो हामीले के क्रिएट गर्दियौं? अब यसको हाइटको मैले धेरै एक्सप्लेन गरेको छु प्रिभियस भिडियोहरुमा, त्यसलाई चाहिँ हेर्दिनु होला है। हाइट जहिले पनि कति डिग्रीको हुनुपर्छ? 90 डिग्रीको। भनेपछि यो एएम भन्ने अब के भयो? हाम्रो हाइट भयो। एएम भन्ने हामीले के बनायौं? हाइट भयो बनायौं। भनेपछि एएम हैन डीएम perpendicular to MA and B यो चाहिँ हाम्रो के भयो? हामीले आफैले हाइट बनाइदियौं। which is the height of the figure, which is a height of the
फिगर। यो चित्रको हाइटै के भयो अब dm भयो। त्यसो भएपछि अब हामीले के गर्न सकिन्छ, यसको के गर्न निकाल्नु पर्यो भनेको छ हाम्रो दुईटै प्यारालोग्राम के छ इक्वल देखा भनेको छ। हामीले गिभन लेख्यौँ, टु प्रुफ लेख्यौँ, कन्स्ट्रक्सन गऱ्यौँ। अब हामी प्रुफतिर जाउँ। प्रुफमा यता स्टेटमेन्ट र एजा रिजन्स। हेरौँ त अब हाम्रो स्टेटमेन्ट कस्तो हुन्छ। हामीलाई के थाहा छ भन्दाखेरि हामीले पहिला सुरु प्यारालोग्राम एबीसीडी को फर्मुला लेख्नु पर्यो। 1 नम्बरमा हेरौँ त प्यारालोग्राम एबीसीडी भनेको त प्यारालोग्रामको एरियाको फर्मुला भनेको बेस इन्टु हाइट। बेस इन्टु हाइट किन? वी नो एरिया अफ प्यारालोग्राम इज बेस इन्टु हाइट। सो अब और हामीले प्यारालोग्रामको ठाउँमा के लेख्न सकिने भयो? एबीसीडीको ठाउँमा हामीले के लेख्न सकिने भयो भन्दाखेरि हाम्रो बेस भनेको त हाम्रो के छ एबी इन्टु हाम्रो हाइट के छ एमडी। यसरी हामीले प्यारालोग्रामको के निकाल्यौँ? एरिया निकाल्यौँ। कुन प्यारालोग्रामको? एबीसीडी। त्यस्तै हामीले 2 नम्बरमा हेरौँ त हाम्रो अर्को प्यारालोग्राम छ प्यारालोग्राम एबीईएफ। प्यारालोग्राम एबीईएफ को फर्मुला पनि के हो? आखिर यो पनि प्यारालोग्राम हो। यसको एरिया पनि के हो? बेस इन्टु हाइट। हामीलाई के थाहा छ? वी नो एरिया अफ प्यारालोग्राम इज बेस इन्टु हाइट। अब यहाँबाट हामीले के रिजन निकाल्न सक्यौँ? अब हेरौँ और गरेर प्यारालोग्राम एबीईएफ भनेपछि त बेस इन्टु हाइट। बेस भनेको पनि यसको पनि बेस के छ? एबीईएफ को पनि बेस एबी र यसको पनि हाइट के हो? डीएम नै हो भनेपछि एमडी। हेर्नुभयो अब के भयो? एबीसीडी प्यारालोग्राम एबीसीडी को नि एबी इन्टु एमडी। अब प्यारालोग्राम एबीईएफ को पनि एबी इन्टु एमडी। यदि एबी 2 सेन्टिमिटर र एमडी 4 सेन्टिमिटर हुने भने त हेर्नु त एबीसीडी प्यारालोग्राम एबीसीडी भनेको के हुने भयो? एबी इन्टु एमडी। यो भनेको 4 2 8। त्यसै गरी प्यारालोग्राम एबीईएफ भनेको पनि के हुने भयो? एबी इन्टु एमडी भनेपछि यो पनि कति हुने भयो? 8 सेन्टिमिटर स्क्वायर। भनेपछि हेर्नु त प्यारालोग्राम एबीसीडी र प्यारालोग्राम एबीईडी त दुईटैको फर्मुला सेम भएपछि अब यिनीहरू दुईटा पनि के हो? सेम हो। भनेपछि प्यारालोग्राम एबीसीडी इक्वल्स टु प्यारालोग्राम एबीएमडी। फ्रम कहाँबाट? फ्रम स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्ड। यो दुईटा स्टेटमेन्टलाई हेर्दाखेरि प्यारालोग्राम एबीसीडी र एबीएमडी त के हुँदो रहेछ? एबीईएफ चाहिँ के हुँदो रहेछ? इक्वल हुँदो रहेछ। भनेपछि हाम्रो के भयो? प्यारालोग्राम एबीसीडी बराबर प्यारालोग्राम एबीईएफ त के भयो? इक्वल भयो। भनेपछि यसरी हामीले थ्योरमलाई चाहिँ इजिली एकदम इजी तरिकाले सल्भ गर्न सकिन्छ। यही क्वेसन एक्जाममा जसरी पनि आउँछ 10 क्लासको। यसलाई मजाले प्र्याक्टिस गर्नुहोस्। धेरै गाह्रो पनि छैन। सिर्फ एरिया अफ प्यारालोग्राम इक्वल्स टु बेस इन्टु हाइट भन्ने कुरा जान्दिएर यहाँ एउटा लाइन कन्स्ट्रक्सन गर्नुपर्छ भन्ने कुरा जान्दियो भने हामीले थ्योरम फर्स्ट सजिलै गर्न सक्छौँ। र त्यो भिडियोलाई धेरै हेर्नुहोस्, लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्। थ्याङ्क यू। हाम्रो चाहिँ थ्योरम सेकेन्ड थ्योरम 2 छ। थ्योरम 2 ले के भन्छ भन्दाखेरि एरिया अफ ट्रायंगल इज हाफ अफ द प्यारालोग्राम।
parallelogram standing on the same base, standing on the same base and between the same parallel line, and between the same parallel lines. भनेपछि प्यारालोग्राम एरिया, प्यारालोग्राम र ट्रायंगलको एरिया प्यारालोग्रामको डबल चाहिँ ट्रायंगलको हुन्छ र ट्रायंगलको डबल चाहिँ के हुन्छ प्यारालोग्रामको एरिया हुन्छ। अहिले पहिला फिगर बनाएर हेरौँ, हाम्रो फिगर हेरौँ। मैले एउटा प्यारालोग्राम बनाएँ र यो प्यारालोग्रामको नाम राखेँ मैले ABCD र यसमा बस्ने एउटा ट्रायंगल पनि बनाएँ, यही बेस AB मा बस्ने ट्रायंगल। हेर्नु त अहिले ABCD भन्ने हाम्रो के छ प्यारालोग्राम छ र ABM भन्ने हाम्रो के छ ट्रायंगल छ। यो दुईटाको एरिया के हुन्छ प्यारालोग्रामको डबल चाहिँ प्यारालोग्रामको आधा चाहिँ ट्रायंगल र ट्रायंगलको डबल के हुन्छ प्यारालोग्राम हुन्छ भनेर चाहिँ हाम्रो थ्योरम सेकेन्डले भन्छ। यो थ्योरमलाई प्रुभ गर्नको लागि मैले यहाँ एउटा के बनाइदिहालेँ कन्स्ट्रक्सन बनाइदिहालेँ। मैले अघि नै अघिको फिगरमा भनिसकेँ हामीले हाइट आफै बनाउन सक्छौँ र यो चाहिँ 90 डिग्री हुन्छ। मैले यसको नाम राखेँ DN। अब थ्योरमले के भनेछ त्यही चाहिँ हाम्रो के हुन्छ गिवन हुन्छ। सो गिवनमा के छ भन्दाखेरि एरिया अफ ट्रायंगल ABM and parallelogram ABCD are standing on same base. कुन base AB and between the same parallel lines AB parallel to DM। अब हामीलाई टु प्रुफ हामीलाई के प्रुफ गर्नु भनेको छ यसले टु प्रुफ हामीलाई प्रुफ यसले के गर्नु भनेको छ भन्दाखेरि एरिया अफ ट्रायंगल ABM इज हाफ अफ द प्यारालोग्राम ABCD। अब हामीले एउटा यहाँ के गरेको कन्स्ट्रक्सन के गर्यौं कन्स्ट्रक्सनमा हामीले के गर्दै भन्दाखेरि DN drawn perpendicular to MB which is a height of the figure अब त्यसो हो भने अब हामी केतिर जानु पर्यो प्रुफमा यतातिर हाम्रो के हुन्छ स्टेटमेन्ट र यता हुन्छ रिजन्स। सो हेरौँ हामीले के छ हाम्रो थ्योरमको स्टेटमेन्ट र रिजनमा। अब हामीले पहिला सुरु ट्रायंगल लिनु पर्यो ट्रायंगल ABM भनेपछि ट्रायंगल ABM 1 नम्बरमा ट्रायंगल ABM भनेको त 1/2 बेस इन्टु हाइट भनेपछि वी नो हामीलाई के थाहा छ वी नो कसरी आयो वी नो एरिया अफ ट्रायंगल इज हाफ अफ बेस इन्टु हाइट त्यसो भने यो फिगरमा और हामीलाई के थाहा भयो ट्रायंगल ABM भनेको 1/2 अहिले बेस हाम्रो के छ AB एन्ड हाइट हाम्रो के छ ND
त्यसरी नै फेरि हामीले सेकेन्डमा अघि लिइसक्यो हामीले प्यारालोग्रामको एरियाको फर्मुला। सेकेन्डमा प्यारालोग्राम ABCD इक्वल्स टु बेस इन्टु हाइट। वी नो area of parallelogram is base into height। त्यसो भने और प्यारालोग्राम ABCD भनेको त के हुने भयो? प्यारालोग्राम ABCD इक्वल्स टु AB इन्टु ND। हेर्नु त, अब ट्रायंगल भनेको हाफ अफ AB एन्ड D भनेपछि AB एन्ड D यो AB र AB इन्टु ND को ठाउँमा के लगाएर राख्न पाइयो? प्यारालोग्राम ABCD। भनेपछि 3 नम्बरमा के लेख्न पाइयो? ट्रायंगल ABM इज हाफ अफ AB एन्ड D। AB एन्ड D भनेको त के हो? प्यारालोग्राम ABCD। यसरी चाहिँ हामीले के भयो? हामीलाई 2 प्रुफमा के सोधेको थियो? प्यारालोग्राम इज हाफ अफ द ट्रायंगल इज हाफ अफ द प्यारालोग्राम भनेको थियो। यो कुरा के भयो? प्रुफ गरियो। एरिया अफ द ट्रायंगल इज हाफ अफ द प्यारालोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारल लाइन भनेर हामीले यो के गर्न सक्यो? थ्योरम प्रुफ गर्न सक्यो। यो यति सिम्पल छ। यो थ्योरम पनि तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो थ्योरम थर्ड छ। थ्योरम थर्डले के भन्छ भन्दाखेरि ट्रायंगल्स standing on a same base and between the same parallel lines are equal in area। भनेपछि यसले पनि के भन्छ? यो ट्रायंगल्स स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल आर इक्वल इन एरिया। 2 अथवा 2 भन्दा बढी ट्रायंगलहरु एउटै बेसमा उभिन्छ भने तिनीहरुको एरिया के हुन्छ? इक्वल हुन्छ भन्छ। सपोज अब हामीले यहाँ ट्रायंगल बनाइहेरौँ। एउटा ट्रायंगल मैले एउटा ट्रायंगल बनाएँ। यसको नाम राखेँ ABC र अहिले यसको बेस AB छ भने अब अर्को ट्रायंगल पनि त्यस्तै बनाउनु पर्यो जसको बेस AB नै छ। भनिसकेपछि ABD भन्ने मैले के बनाएँ? अर्को ट्रायंगल बनाएँ। हेर्नु त, अब के भयो यहाँ कुरा भन्दाखेरि ट्रायंगल ABC एन्ड ट्रायंगल ABD आर स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन भन्ने कुरा भयो। त्यसै गरी अब यसको पनि हामीले हाइट बनाइदिइहाल्छौँ। हाइटलाई यहाँबाट 90 डिग्री बनाउनु पर्यो र हेर्नु पर्यो। यसको नाम राखेँ मैले CM हो। अब थ्योरमले गिभनमा के भन्नुपर्छ? थ्योरमले जे भनेछ त्यही कुरा नाम राखिदिने। ट्रायंगल्स भनेपछि कुन कुन ट्रायंगल? ट्रायंगल ABC एन्ड ट्रायंगल ABD are standing on same base। बेस को नाम के? AB and between the same parallel lines AB parallel to CD। अब हाम्रो 2 प्रुफमा हामीले के गर्नुपर्ने छ? 2 प्रुफ। हामीलाई त के प्रुफ गर भनेको? दुईटै ट्रायंगल के हो? इक्वल हो भनेर प्रुफ गर भनेछ भने ट्रायंगल ABC मस्ट बी इक्वल्स टु ट्रायंगल ABD र यसको लागि हामीले के गर्यौं? कन्स्ट्रक्सन गर्यौं। कन्स्ट्रक्सनमा हाम्रो के छ भन्दाखेरि CM drawn perpendicular भनेको 90 डिग्री to MB which is a height
height of the figure. अब त्यसो भने हामीले प्रुफ हेरौँ प्रुफ स्टेटमेन्ट्स र रिजन अब त सजिलो भइहाल्यो हामीलाई के थाहा छ सुरुमा हामीले ट्रायंगल 1 नम्बरमा हामीले ट्रायंगल ABC ट्रायंगल ABC को फर्मुला एरिया को फर्मुला भनेको 1/2 बेस इन्टु हाइट किन we know area of triangle is half of base into height हो त्यसो भने or triangle ABC भनेको 1/2 बेस भनेको के भनेको हामीले यहाँ AB र हाइट भनेको हामीले के भन्यौ MB त्यसरी नै अर्को ट्रायंगल हेरौँ ट्रायंगल ABD इक्वल्स टु 1/2 बेस इन्टु हाइट हामीलाई के थाहा छ we know area of triangle is half of base into height त्यसो भने और ट्रायंगल ABD इक्वल्स टु के हो 1/2 इन्टु बेस भनेको हाम्रो AB हाइट भनेको हाम्रो CM हाइट भनेको हाम्रो CB हैन CM रहेछ सरी CM हाम्रो हाइट के हो CM हो नि त ट्रायंगल ABC भनेको नि 1/2 AB इन्टु MC अनि ट्रायंगल ABC भने हाम्रो ट्रायंगल ABD भनेको पनि के हुन्छ हाम्रो ट्रायंगल ABD भनेको नि 1/2 बेस इन्टु हाइट भनेको AB इन्टु MC अथवा CM therefore हामीले 3 नम्बरमा के लेख्न सकिन्छ ट्रायंगल ABC इक्वल्स टु ट्रायंगल ABD कहाँबाट फ्रम स्टेटमेन्ट फर्स्ट एन्ड सेकेन्ड यसरी हामीले तीनटै थ्योरमहरुलाई चाहिँ प्रुफ गर्न सकिने भयो अब हामीले सिम्पल कुराले बुझ्ने हो भने फर्स्ट थ्योरम चाहिँ प्यारालोग्रामको छ सेकेन्ड थ्योरम र प्यारालोग्राम र ट्रायंगल छ र थर्ड थ्योरममा चाहिँ हाम्रो ट्रायंगल छ र सबैको लास्टको लाइन चाहिँ के भन्दाखेरि स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारालल लाइन भन्ने छ र सबैले केसँग डिल गर्छ भन्दाखेरि एरियासँग डिल गर्छ र यति तीनटा जान्यो भने यो तीनटामा एउटा क्वेशन स्योर आउँछ हाम्रो केही गाह्रो छैन तीनटामा एउटा क्वेशन स्योर आउँछ 4 मार्क्समा त्यो क्वेशन चाहिँ तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ त्यसको लागि यो भिडियो राम्रो हेर्नु होला र अझै धेरै जान्नको लागि मेरो भिडियोलाई लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला थ्यांक यू